imagekhabar.com प्रदेश र प्रतिनिधि सभाको चुनाव एकै पटकमा सम्पन्न गर्न निर्वाचन कानून र दलहरूबीच सहमतिको खाँचो देखिएको छ। अहिलेकै अवस्थामा भने एकै चरणमा चुनाव गर्न जटिल हुने निर्वाचन आयोगको भनाइ छ। नयाँ कानून नबनाई एकै पटक निर्वाचन गराउँदा प्रत्यक्ष र समानुपातिक गरी चार चारवटा मतपत्र र ब्यालेट बक्स हुने भएकाले मतदातालाई मतदान गर्न अप्ठ्यारो पर्ने मात्र होइन, निर्वाचनमा प्राविधिक जटिलता समेत उत्पन्न हुने निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौड्यालले बताउनु भयो। चार चारवटा मतपत्र हुने भए, चार चारवटा मतपत्र र चारवटा बाकस राख्यो भनेदेखि त के हुन्छ भने व्यवस्थापन गर्ने हिसाबले जुन हाम्रो मतदान केन्द्रहरू छन्, हाम्रा जुन मतदाता महानुभावहरूलाई चाहिँ त्यसमा गराउनु पर्ने मतदाता शिक्षा कुराहरू छ, त्यो अलमल भएर अब समानुपातिकतिर हाल्नुपर्ने मतपत्र प्रत्यक्षतिर हालिदिनु भयो अथवा प्रतिनिधि सभालाई हाल्नुपर्ने मतपत्र चाहिँ प्रदेश सभालाई हालिदिनु भयो भनेदेखि त त्यो त एकदम कम्प्लिकेसी हुन्छ। प्रधानमन्त्रीले निर्वाचन एकै पटकमा गर्न आयोग समक्ष प्रस्ताव गरिसक्नु भएको छ। यस विषयमा आयोगमा छलफल भइरहेको आयोगको भनाइ छ। प्रदेश र प्रतिनिधि सभाको लागि एक एकवटा मत सम्बन्धी कानून र उम्मेद्वारहरूले प्राप्त गरेको मतलाई नै समानुपातिकमा समेट्न दलहरूबीच सहमति भए आयोग एकै पटकमा निर्वाचन गराउन सकारात्मक हुने पौडेलको भनाइ छ। जुन प्रदेश सभाको कानून र प्रतिनिधि सभाको कानूनमा के हुनु पर्यो भने एउटै मतपत्रमा दुईवटा एउटै मतपत्रबाट दुईवटा निर्वाचन गराउने भन्ने खालको कानुनी प्रावधान हुनु पर्यो र त्योभन्दा पहिले नेपालको राजनीतिक पार्टीहरू बसेर हाम्रा उम्मेदवारहरूले कुनै एक्स भन्ने पार्टीको उम्मेदवारले पाएको मत नै जोडिसकेपछि समानुपातिक मत हुन्छ, त्यसमा हाम्रो चाहिँ एग्री छ भनेर चाहिँ राजनीतिक दलको एग्री भयो, राजनीतिक दलबाट सहमति भयो र त्यस्तो खालको कानुन आयो भनेदेखि हामीले त्यो बारेमा चाहिँ हामी चाहिँ पोजिटिभ हुन सक्छौँ। माघ सात गतिभित्र सबै तहको निर्वाचन गराउनुपर्ने संवैधानिक दबाव रहेको छ। कम खर्चिलो र मतदातालाई सहज हुने ढंगबाट निर्वाचन सम्पन्न गराउन सरकार दल र निर्वाचन आयोग बीच एकमत हुन जरूरी देखिन्छ। इमेज समाचारका लागि कुमार थापाका साथमा सुसन सर्जन रामदाम। For more news and updates, subscribe, like and follow.